Nasalo timro akhaima harai sake ma herana timro boleko phakaima. So अहिले चाहिँ हामी निस्किन आटेको हैन ट्याकलार नेपाली रिकाबाट हामी निस्कि सक्यौ ल बाइ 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 ल सबै जनाले बाइ बाइ है त बाटोमा कत्रो स्विमिङ पूल बनाइदिए रहेछ नि त आमा मा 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 बाइ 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 ए सो बेन चाहिँ हामी 7 बजे निस्किन पाएन नि त बाइ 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 हजुर यस थ्यांक यू तिमीहरू पढ्नु छैन या चिचार हजुर ल सब्सक्राइब हानिदिनु होला सबैजनाले ल आरटिपी भ्लगलाई है त सो त्यही हामी निस्किन आँटेको राम्ररी पढ्ने ल कति क्लास पढ्दा हो अहिले ठिक छ यार मेरो टाउको दुखेर अघि ल के ल सब्सक्राइब गर्नु होला सबैजनाले ल है त ल केटा हामी हामी निस्किन्छौँ ल हामीलाई धेरै ढिलो भयो ल जाउँ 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 केटा रेडी Alisha ready? Wait wait wait. Hello. Ketaru, signature chha ke garcha timhar lahera? Lai soda. Bhari belka. Hatma hudaina la. Next time keta aula. Bye bye. Bye bye bye. Marcha mala manche hale. So aile chha hami niskina ateko haina tackle lara Nepali rika bata hami niskisakyau. La. Bye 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 bye. Lo sabai jana la bye bye hai ta. Lo. Lekata. Hai sabai jana la lo. Ramrari padha. Lo. Lekata la la la. Hai. Bistari. Ek ek gari la la la. Hai. Lo. Lo mero bhai. Lo. Lo bye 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 bye. Lo niskiyo niskiyo. Lo. Jo jo jo. Let's go. So aile chha 1 baje hami niskina ateko mote thik chha. आज हामी धेरै किलोमिटर राइड छ यहाँ सबैजना ट्याक्क लाएर ल मिठो गरी खाउँ है सो अलि सहायता छ हैन निस्किनु पर्यो आज हामी जसरी पनि अब खाना साना खाएर निस्किन्छौँ यहाँबाट सो हेलो नमस्ते एभ्रिवन सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु सो आज चाहिँ हुन्छ नि होटेलबाट निस्किन आएर इन्ट्रो बनाउनु पाएन खाना खाने ठाउँमा आएर इन्ट्रो बनाइरहेको छौँ होइन सो त्यही हो गर्मी एकदमै छ वी हेभ टु हुन्छ नि राइड अबाउट कति 500 किलोमिटर्स लगभग 500 किलोमिटर आज चलाउनु पर्ने हुन्छ होइन सो त्यही हो कहाँ जान आँटे के गर्न आँटे तपाईँले थाहा पाइहाल्नुहुन्छ नयाँ डेस्टिनेसन भनौँ न होइन सो त्यही हो हामी निस्किन आँटेको अनि के छ हौ ठिकै छ दाइ यता हाम्रो केटाहरू छ ट्याक्क लाएर होइन सो सबैजना ल कहाँसम्म जाने उर्लाबारी यता उर्लाबारीसम्म हो मोटे कहाँसम्म जाने हामी बिचबाट छुट्टिन्छ होला सायद मोटेसँग सो हाम्रो भाइ के छ हेलो भन्देऊ ल ल दाइलाई पनि हेलो गरिदिउँ ल हुन्छ हुन्छ ल ल केटाहरू के हो थपिँदै आयो त सो अलराइट गाइज हामी चाहिँ अहिले ठ्याक्क 2:10 गयो होइन अहिले निस्किरहेको छौँ के भयो यहाँ के भयो अलिसाको के बिग्रियो त्यहाँ फेरि लास्ट गर्मी यार यो ठाउँ त आम्मा सो त्यही हो एकैछिन यहाँ कुरौँ के भयो त्यसलाई होइन सो 2:15 गइरहेछ अहिले चाहिँ होइन आम्मा मामामा के बोल्ने सकिँदैन क्या तपाईँको त्यत्रो ठुलो छ क्या आवाज चाहिँ रातो गाडी चाहिँ के गरेर राख्यो यार आफ्नो लेनमा हिँड्नु नि त सो त्यही हो गाइस हाम्रो इटरी त्यही 30 किलोमिटर छ त्यसपछि हामी अनि जङ्गलको बाटो लाग्नुपर्छ आज चाहिँ अस्ति आएको चाहिँ हामी त्यो भित्र गाईघाट हुँदै आएको थियो योपालि चाहिँ हामी इटरी हुँदै सिधै जान्छौँ होइन हामी इटरी आइपुग्यौँ होइन अलिसा पुरै तातिसक्यो केटा हेलो गरिदिउँ ल केटाहरू उताबाट पछाउँदै आ रहेछ यहाँ चाहिँ अब 90 सेकेन्ड्स पाकिछ मान्छे पुरै पाकिसक्यो यार थैट यस्तो डेन्जर दर्शन भन् न त नि अनि हामी चाहिँ कोसी ब्यारेक आइपुग्ने आँट्यो अब यहाँबाट 20 किलोमिटर बाँकी छ अनि हामी चाहिँ यहाँ बर्दिवास हुँदै जाने भनेको क्या सो त्यही हो हामी चितवन जान आँटेको अहिले चाहिँ अब लेट्स सी हामी के हुन्छ बाटोमा कसो के हुन्छ भनेर सबै भन्छु जो होस् मजा त मजा आउँछ यार यसरी घामले चाहिँ लास्ट पेल्ने क्या तपाईँको यो राइड कति हामी घरबाट निस्केको 12 दिन भइसक्यो अनि अझै पनि छ हाम्रो राइड बाँकी भनौँ न हेटौँडा 280 किलोमिटर बाँकी छ यहाँबाट चाहिँ अनि तपाईँहरूलाई नि यहाँ कोसी ब्यारेक देखाइदिउँ भने क्या कोसी ब्यारेकको तपाईँको हुन्छ नि त्यो 10 वटा जति मात्रै ढोका खोल्यो भने आधी इन्डिया डुब्छ अरे क्या तपाईँको आधी इन्डिया यसरी चिरचिर हुन्छ अरे क्या त्यति पानी छ अरे क्या कोसी ब्यारेकमा तपाईँहरूलाई म देखाउँछु होइन लाइक कोसी ब्यारेक चाहिँ नेपालको हो त्यसको चाबी चाहिँ इन्डियासँग छ अरे क्या फेरि
लाइक घर चाहिँ हाम्रो हो तर ढोका चाहिँ अरूसँग भए जस्तै क्या ढोकाको चाबी चाहिँ अरूसँग भए जस्तै भयो क्या यो चाहिँ होइन सो इन्डिया छ अरे त्यहाँको इन्डियासँग छ अरे त्यहाँको चाबी चाहिँ मैले देखाउँछु तपाईँहरूलाई है त कत्रो ठुलो छ क्या त्यो ब्यारेक चाहिँ डल्फिन सल्फिन सबै पाउँछ अरे क्या त्यति ठुलो छ अरे त्यो चाहिँ अहिले चाहिँ हामी कोसी ब्यारेक आइपुगिसक्यौँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ ढाबाहरू छ यतातिर नखाने होइन अलि अगाडि गएर खानुपर्छ हामी चाहिँ चिसो चिसो खाएर पानी एक लिटर चाहिँ थुस्नै पर्ने हुन्छ क्या किनभने पानी पेलेन भने चाहिँ तपाईँको बाटोमा यस्तो रिङ्गाटो लाग्छ कि फेरि 150 किलोमिटर सिधा बाटो छ अब यहाँबाट चाहिँ त्यसपछि अनि हामी उता बर्दीबास पुग्छ बर्दीबास पुगेपछि अनि त्यहाँबाट कता जाने भनेर त्यहीँ पुगेर भनिहाल्छु म तपाईँहरूलाई होइन सो यतैबाट हो हामी यहाँ जाने चाहिँ थे जाउँ होइन यही हो कोसी ब्यारेक भने है थाहा भयो आम्मा हेर त यही हो हैट डेन्जरै छ नि हेर्नु न अझै यतापट्टि हेर्नु यतापट्टि त्यता त के हेर्छ यता राइट साइडतिर यतातिर कहाँसम्म छ कहाँ छ यो 10 वटा ढोका खोल्यो भने आधी इन्डिया डुब्छ अरे हेर्नु त्यहाँ अब हैट कहाँ हो यो मेन्टेनेन्सहरू चाहिँ सबै इन्डियाले हेर्छ अरे क्या यहाँको चाबी पनि इन्डियासँगै छ अरे तर पुल चाहिँ नेपालको हो अरे क्या के भने है मैले त कुरै बुझेन यो नेपालको पुल इन्डियाले हेर्छ मेन्टेनेन्स चाबी पनि इन्डियासँग छ अरे क्या अब के भन्नु खोज्यो क्या ओइ इन्डियाले हेर्छ होइन यो पुल इन्डियाले हेर्छ होइन चाबी पनि इन्डियासँगै छ यसको कम लामो छ त यो पुल यता भन्दा नि अझै यता चाहिँ पानी बढी छ जसलाई यार कताबाट कता बगिरहेछ यो है डेन्जर रहेछ नि त पुल त आम्मा यो पुल भत्केको अरे क्या बच्चाहरूले यसरी यहाँबाट पुरै काठहरू निकाल्दो रहेछ काठ बेच्दो रहेछ नि उत्याउ सानो सानो बच्चाहरू हेर्नु नि त्यहाँ कुसी ब्यारेकमा आम्मा पुल त कति लामो रहेछ हेर त धेरै लामो छ यो पुल त यहाँबाट चाहिँ अब तपाईँले 150 किलोमिटर यसरी सिधै बाटो हेर्नु न ए जति कुदाए नि हुन्छ तर गाडीहरू चाहिँ पेलेर आउँछ क्या त्यही भएर चाहिँ हामी एकदमै लिमिटमा कुदाउँछौँ किनभने अब म अगाडि गयो भने मैले ब्रेक झाप्पा हान्दा पछाडि दुईजनालाई गाह्रो हुन्छ अगाडिको एकजनालाई झाप्पो ब्रेक हान्दा पछाडिको दुईजनालाई गाह्रो हुन्छ क्या त्यही भएर सकेसम्म चाहिँ मिलाएर होइन ट्याक्क ग्रुप राइडमा अब यस्तो गर्नुपर्छ क्या मिलाएर अनि यतातिर गाउँतिर भनेको चाहिँ तपाईँको धेरै भनेको भैँसी पाल्ने गाई पाल्ने अघि एउटा बाख्रा मरिहाल्यो बाटोमा गाडीले कुच्दैछ अरे एउटा बाख्रा कस्तो भुँडीसुँडी निस्किने गरी क्या यस्तो नराम्रो लाग्छ यस्तो बाटोमा देख्दा चाहिँ देख्न सक्नुहुन्छ सबैजना यसरी भैँसी गाई अनि यो के हो यो सबै बाख्रा साख्रा हेऱ्यो बस्यो दिनभरि यता त कामै यस्तै हो क्या होगेल बा सो हामी चाहिँ यहाँ सेकेन्ड ब्रेक लिएको भनौँ न होइन अनि 6 बज्न आँटिसक्यो ल हेलो भन्दै क्यामेरामा सो केटाहरू यहाँ ट्याक्क आइपुग्यो होइन ल बाटो खत्तम रहेछ अहिले त 40 किलोमिटर त्यही त नि बाटो त खत्तम रहेछ यार अहिले त ल हेर्दै गर न यसो है त ल ल है त हामी अहिले उता बिर्ता मोड ए बिर्ता मोड रे यता के छ नि बर्दिया अँ बर्दीबास सरी ल है त ल है गएको ल ल ल ठिक छ कस्तो धेरै एक्सिडेन्ट हुँदो रहेछ है जनावरहरू त कति मरेको थियो बाटोमा कुकुर बिरालोहरू यता बाटोमै 2-3 चोटि देखिसक्यो क्या सो त्यही हो एकदमै सम्हालेर चलाउनुपर्छ अनि बाइक साइक धोएर अघि रेडी पारिसक्यो भोलि फुलसुल सबै हालेपछि त हामीलाई आनन्दै हुन्छ नि त होइन 58 सय उठ्यो यार 500 1000 15 2000 2500 3000 3500 4000 4500 5000 5500 नि पुगेन यार के खायो तेल त आम्मा 5800 खाइदियो ल त 5500 छ यहाँ ल थेट डेन्जरै मोटेलाई नै अहिले स्पोन्सर मैले गरेर आउँ त अनि सबै खर्च मैले उठाइदिइरहेको छु क्या मोटेको नि त्यही भएर चाहिँ गाह्रो बनाए यहाँ केटोले 57 सय अब 100 रुपियाँ कहाँ खोज्न जाने ल त अब 50 सय चाहिँ आनन्दै अघि भारु पैसा साटेको सबै सिद्धि यार तिमीहरूको फ्ल्यास लाइटले तिमीहरूलाई देखाउनुपर्छ कहिले उबरू खै कसरी देखाउने होला सुकेटाहरू भेट्यो यहाँ टक्क होइन मिलाएर ल केटा है त हामी टाढा जानु छ हामी टाढा जानु छ ल माइन्ड नगर ल हजुर ल बाबाई ल बहिनी ल बाबाई ल मेरो सानो बहिनीलाई पनि बाबाई है त ल बाबाई ल है त ल बाबाई ल हस् आन्टी सो बाटोमा चाहिँ हुन्छ नि अलिकति रिस्की हुन्छ त्यही पनि अब सब्सक्राइबर्सहरूले रोक भने जस्तो मैले रोक्नै पर्ने हुन्छ क्या
फेरि अब बल्ल बल्ल आएको भाउ खोज्यो भन्छ नि त अगाडि जाऊ साढे अहिले चाहिँ 8:30 भइरा छ रातिको हैन त्यही पनि अब यस्तो सुनसान जंगलमा केडाले रोक भने छ हैन ट्याक अब भनौं न यत्रो माया देखाएपछि त हामी रोकिनु पर्ने हुन्छ के सुतै हो हामी अब डाइरेक्टली जाने खाना खाने एडिटिङ सिद्धाउँछु अनि त्यसपछि जसरी भए पनि हुन्छ नि भोलि बिहान निस्किनु छ हामी 6:30 बजे दिस इज द नेक्स्ट डे हिजो अनि धेरै नै राइड गरियो के लगभग लगभग हामीले 300 किलोमिटरको राइड गरेथ्यो हिजो चाहिँ अहिले चाहिँ हामी विमानमा आएर बसेको छौँ होइन अनि ब्लग गर्न पाएन खाना साना खाएर भर्खरै निस्किन आँटेको अनि पेट्रोल चाहिँ ट्याक्क लगाएर राम्रो रहेछ यहाँ पेट्रोल पम्प होटल सबै एउटै रहेछ अनि त्यहाँभित्र पेमेन्ट भइसक्यो यता पेट्रोल पम्प गएर चाहिँ अब पेट्रोल हाल्नुपर्ने हुन्छ मेन चाहिँ होइन सो त्यही हो बाइकहरू देख्न सक्नुहुन्छ यस्तो फोहोर भएको छ यार बाइकहरू त हेर्नु न यहाँ बाइक त पुरै झन् यो ड्युक हेर्नु न ड्युक सबसे फोहोर चाहिँ यो ड्युक भएको छ किनभने अफरोडिङ हान्दा छ मर्ने गरी अल्छाले हेर्नु नि ल पछाडिबाट न म प्लेट समेत छोप्याएको छ त्यस्तो अफरोडिङ हान्दा छ सो त्यही हो अब यसलाई पनि सफा गर्नु छ पुरै लगेर अनि मेन भनेको चाहिँ मोटेको बाइक छ सबसे सफा हेर्नु नै टिलिक्क छ यसको चाहिँ सो त्यही हो होइन कोल्ड स्टार्ट गरौँ अनि जस यो ट्रिप मजा त मजा आयो अब एक लाइन मात्रै तेल रहेछ यार मेरो नि आज चाहिँ 3, 2, 1 केटाहरू आएको रहेछ स्कुल जानु पर्दैन तिमीहरूलाई नि ए तिम्रो पनि केटाहरू पढ्दा त पढ्दैन के को बिदा हुनु यता अर्को केटा हुन्छ बिहान चाहिँ डेन्जर आएको थियो त हो मान्छेहरू यहाँ तिमी कति बजीदेखि कुरा छ बजे निस्किन्छौँ भनेको 5 बजीदेखि कुरा रहेछ त्यही त नि कति काले हो यहाँ अलि सनब्लक लाउने गर आम्मा यो त हेर्न लजाएको सो मोटो एक्लैको बाइकले चाहिँ 1700 रुपियाँ खायो होइन लगभग 4000 पुग्छ होला यार मेरो लिने किनभने मेरो लिए अलि धेरै खान्छ नि त पुग्छ 4000 मजाले पुग्छ मैले इस्टिमेट गरेँ भन्दा चाहिँ ठ्याक्क 350 बढी गएछ क्या 550 150 रुपियाँ फिर्ता आयो सो बिहानको 6 बजे हिँड्ने भनेको थियो हामी 6 बजे हिँड्न पाएन आन्टीलाई दुःख मात्रै थियो है के भन्छ बच्चाहरूले के भन्छ हजुर ए हुन्छ ल खिच्छु केटाहरू ल सो हामी चाहिँ निस्किन आँटेको हुन्छ हेलमेट खोल्दै यतिकै हुन्छ हुन्छ होला ल भाइ त झन् 5 बजीदेखि बसेर ऊ त्यही त ल राम्ररी पढ्ने ल भाइ ल हामी पनि निस्किन्छौँ हस् त आन्टी है हस् सो त्यही हो तेल सेल हालिसक्यो होइन मैले इस्टिमेट चाहिँ 5000 गरेको थिएँ तर हामी दमकबाट यहाँ आउन चाहिँ लगभग तपाईँको विमान भन्ने ठाउँ हो यो यहाँ आउँदाखेरि चाहिँ 3 बाइकले 5300 मोटेको एक्लैले 1700 अनि यसले 1800 यसले 2100 सायद मलाई जहाँसम्म लाग्छ सो त्यही हो हामी निस्किन्छौँ यहाँबाट हस् दाइ हस् ल है त लगेटा बाबाई बाबाई अब त सिधै सिधो बाटो छ 30 किलोमिटर जति चाहिँ त्यसपछि अनि सिन्धुलीको तपाईँको त्यो टर्निङहरू आउँछ क्या पुरै बाटोमै कत्रो स्विमिङ पुल बनाइदिए रहेछ नि त आम्मामामा लाइट यस्तो त छ यार बाटो हेर्नु नि यहाँ स्विमिङ पुल बनाइदिए रहेछ गर्मी महिनामा आरामले बच्चाहरू स्विमिङ खेल्न मिल्ने गरी क्या अझै ओइ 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 हैट गाह्रो छ गाह्रो छ जाउँ न हो गुरुजी जाउँ हजुर सब ठिक छ ल सब ठिक छ हस् त काठमाडौँ हेलो हस् त ल हस् सबै दाइहरूले चिन्छन् यार त अब त जहाँ बसे पनि जोस् यति चाहिँ मैले होइन लाइक मान्छे कमाएको रहेछ कि जहाँ बसे पनि मजाले हुन्छ नि चिन्ने सबैले स्पोर्ट गर्दो रहेछ क्या अहिले चाहिँ दमकमा त अब कुरै नगरौँ होइन दमकमा त पुरै त्यो पुलिसै आएको थियो क्या तपाईँको हुन्छ नि त्यहाँ त्यो धेरै भिड भएर अनि खै के भनेर यस्तो बाटो हुनुपर्ने हो क्या सबै ठाउँतिर हेर्नु न बाटो 10 मिनट चाहिँ यसरी नै चिल्लो बाटो आउँछ त्यसपछि अलिअलि टर्निङ हुँदै गाउँ हुँदै अब हामी चाहिँ सिन्धुली लाग्छौँ होइन हुन त यो पनि सिन्धुली नै हो तर विमान भन्ने ठाउँ रहेछ क्या अघि हामी बसेको ठाउँ चाहिँ अब यहाँबाट चाहिँ अब तपाईँको लगभग लगभग कति 20-25 किलोमिटर पछि अब हुन्छ नि टर्निङै टर्निङ आउँछ 50 मिनट त टर्निङै नै लाग्छ क्या यस्तो टर्निङ छ केटाहरू बाइ बाइ केटाले रोक भनेपछि फेरि नरोक्ने कुरा आउँदैन फेरि मेरो के छ केटा हो सन्जय के छ के छ ए हुन्छ यार यतिकै हेलमेटमा हानिदिउँ ल ल
kita lo jauh terus. Ngapain motel all tight ban mana gak enak boy. Dekis, lose dari lose ani. Ini nih. Eh udah kota cuti rasa ke? So ya am, oh iya kuri. So amru ya 12 dini ke tour masih ke boh bandah hari sih. Aami ya boh, jadi main mana? Karena garmi lagi ada nih orang kemana? Aami 3 dini sih amru garmi lagi ada nih. Akhirnya mana? Abah AC ke awam bosi rani panie, bayar nih sih ke garmi hune. Tapi karena aja tau kok duhnya problem mau dari sekarang tapi kok? Ante 12 jam lagi tadi. Oh, udah kan saya kasih mile. As. Micro driver dah, jadi itu ramu orang juga, nunda. Kita ada kali yang udah sepaka paka paka mana, ada. Tapi mau kodi saja, kayak. Ya, apa dah dulu kita jadi 130 km itu total sih. Mana sih, amlek kita 3 jam, dah lag max. Alih kita putar kau, jadi sana itu juga nampuk lah. तर बीचमा एउटा ठाउँ चाहिँ रेस्ट लिनु पर्छ के किनभने सिन्धुलीको त्यो धेरै घुमुरो बाटो छ नि त अनि त्यही हो हामीले यो ट्रिपमा मजा त मजा गर्यो तर सिबिआर सिक्किम दार्जिलिङ लाने चाहिँ अब एकदमै हुन्छ नि रहर थियो का मलाई चाहिँ इन्डिया लाने त्यो चाहिँ पाएन अब त्यही हो बुलेटमा घुमियो मजाले यार दिनको 1000 रुपैयाँ आइसी भनौँ न जस्तै नेपाली 1600 मा बुलेट क्या तपाईँको दिनभरि चलायो हामीले मर्नै गरी त्यसलाई अब त्यही हो त्यति भयो नि रहर पुरा दियोस् भनेको थियो नि त हामीले दार्जिलिङ सिक्किम जान्छौँ भनेर फेरि फर्केर आएको भए चाहिँ नराम्रो हुन्थ्यो क्या त्यही भएर चाहिँ होइन तपाईँलाई ढाँटा जस्तो हुन्थ्यो भनेर चाहिँ हामी जसरी डिसिजन बनाएर गयौँ क्या यो बाटो धेरै नै हाइस हिँड्दो रहेछ यार यो के भन्छ यसलाई हाइस त भन्छ नि होइन यस्तो खालको गाडी क्या त्यो अघि मलाई हात दिनु भएको थियो नि त्यो दाइले यस्तोवाला गाडी चाहिँ धेरै हिँड्दो रहेछ अहिले चाहिँ दिउँसोको बेला चाहिँ सो मेरो फेभरेट सेक्सन आयो है ट्याक्कल आएर सिन्धुली आउनुभन्दा अगाडिको सेक्सन हो क्या यो चाहिँ यस्तो डेन्जर कुछ यार बाइक आज चाहिँ धेरै भने त यो माइक्रो जस्तो धेरै आयोस् धेरै रहेछ क्या त्यही भएर कुदाउन पाएको छैन वान अफ माई फेभरेट ठाउँ हो क्या यो चाहिँ एक्सिडेन्टको केसहरू पनि धेरै हुन्छ यहाँ चाहिँ तर मजा नि त्यस्तै छ क्या हेलो कता ल है त ल सो त्यही हो जस नाम एउटा कमाएको छ होइन त्यही हो अब सबसे ठुलो कुरै त्यही हो क्या जहाँ पनि मान्छेले मजाले चिन्छन् होइन जस हाम्रो यो चलाउने ड्राइभर दाहरू यताउता सबैजनाले हुन्छ नि मजाले उयो गर्छन् क्या रेकग्नाइज के छ भाइ भन्छन् ट्याक्कल आएर होइन खुसी लाग्छ होइन यसो गर्दा चाहिँ उता हेर्नु न दौरा उ गरेर बटुलेर ल्याउँदैछ त्यहाँ हाम्रो एजको केटा रहेछ लगभग 17-18 वर्ष होला अलिकति कुदाइदिउँ है त हेर्नु न है म्याकुरी कस्तो डेन्जर जान्छ भने है म्याकुरी अम्बु सानो बाटो छ नि त त्यही भएर अनि आफू चाहिँ अलिक केयरफुल हुनुपर्छ यार मलाई त भमिट आउनु आँट्यो यार छ यस्तो डेन्जर उकालो छ म्याकुरी अलिसा हेर्नु न त्यहाँ मजाले गइरहेको छ यो पुरै यो चाइना ग्रेट वाल जस्तै हो क्या यस्तो डेन्जर छ यहाँको त्यहाँ सम्झिँदाखेरि नै मान्छे नै त्यो हुन्छ नि त्यो भमिट गर्दा गर्दा जस्तो हुन्छ नि हेर्नु न अब यहाँबाट पुरै लिन लग्यो ए सुताउँछ मजा आउँछ है फेरि बाइक त्यो बाइक यसो सुताउँदै गयो रिङ्गाटो लाग्दो रहेछ क्या त्यो गाडीहरूको त्यो तातो हावाले गर्दाखेरि क्या सट्ट गाडी पास बाई हुँदाखेरि जुन त्यो हुन्छ नि गाडीभित्रको त्यो जुन एयर हुन्छ नि हो त्यो चाहिँ कस्तो त्यो सुम्दाखेरि नै भमिट आउने क्या आफ्नो लेनबाट हिँडेको केटा हो यहाँ त फेरि सानो बाटो छ घुत्लुक्कै पारिदिइहाल्छ नि फेरि अलिसा के हो आज जोस आएछ त भात खाएर हिँडेको त्यही भएर क्या हो अगाडि लिड गरेर छ अलिसाले मोटे बिचमा छ म चाहिँ अब लास्टमा जहिले पनि यसो भिडियो खिच्नु पऱ्यो नि त होइन यो हुन चाहिँ के खोज्यो क्या तलतिर पुरै हेर्नु न त गर्मी न गर्मी छ यहाँ माथितिर फेरि पानी परिरहेको छ क्या पुरै भुसो लागेर ले मौसम हेर्नु न मौसम ल मौसमको त्यो भरे नहुने क्या ले यहाँ त पुरै हुस्सो लागिरहेको छ त फेरि चिसोले साइको बनाइदिँदा यार मान्छे तले ल
यहाँ त पुरै झन् हेर्नु हुस्छै हुस्छ क्या. सो गाइज हामी चाहिँ अब यहाँबाट धेरै छैन, 100 किलोमिटर होला यहाँबाट होइन, 105 100 105 जति नै होला क्या, धेरै किलोमिटर छैन. अब त्यो 2 घन्टाको बाटो भनौँ न, किन नेपालको बाटो अब थाहा नै छ तपाईँलाई, घुमाउनु बढी छ, स्पिड कभर अप गर्न सकिँदैन क्या. त्यही भएर आरामले जाने, ढिलो पुग्ने तर उसले पुग्ने क्या, सेफली पुग्ने होइन. सो मजाले यहाँ बस्यो होइन, सबैसँग गफसप गऱ्यो, जे हो सबैजनाले चिन्नु हुँदो रहेछ, सबैजनाले यहाँ कता तल के पो घुमेर जाऊ भन्ने हुनुहुन्थ्यो, टाइम छैन क्या हामीसँग. अनि त्यही भएर चाहिँ निस्किउँ ल, हस् त है ल हस्.